अघि बढ्ने ठुल बनेर अघि बढ्ने जनता हो महायुगो सहयोगलाई हामीले सहयोग याद गर्नुपर्छ नभए त नेताहरूले हामीलाई बेचेर खाइसकेको हजुर साँझमा रक्तचाप हुन्छ हामीले भन्दा अति बेलो आजको चौरास्तामा म काम गरेर गएको कर्तव्य हल्ला हल्ला म रेस्टुरेन्टमा काम गर्छु केही समय म यस्तो फेसबुक खोले लठीचार्ज गरेको थिएँ मलाई कसैले फेरि आँखा रसाएर आयो तिमीहरू दिदी बहिनी दाजु पनि आएर लडाइँ लडाइँ पिकिरहेछ त्यो पिट्नु दिने को त प्रश्न आउँछ त्यो पिट्नु दिने को त मान्छे पनि एक वर्षमा आएर बोल्ने मेरो चिन्दछु अनि गोर्खाको हुनुहुन्छ त तपाईँ किन के फाइल गर्नु सक्नु हुँदैन अर्काबाट सङ्घीय आश्रय दिनुहुन्छ नि तपाईँ किन आज तपाईँको हल्ला गलत आज चाहिँ प्रश्न रोपनको फाइदा उठाएर मन्त्रालय त्यहाँ लठी चार्ज गर्दैछ बिना जातिको गुन्डाहरूलाई बेचेर पठाएर त्यहाँ लठी चार्ज गर्दैछ अब समय आएको छ हामीले सोच्ने किनकि आज लठी चार्ज हुँदैछ त्यहाँ तपाईँले फोन गरेर सोध्नु मैले त्यो गाउँ थाले सिक्या सबैभन्दा प्रायः जस्तो मरत हुँदैन रामिटको जब त्यही बिना जातिको गुन्डाले हाम्रो दिदीबहिनी आमाहरूलाई हस्पिटलमा अनि हात लगायो इज्जत टुट्यो भने के हामी थाप्रोमा हात लगाउँछ थाप्रोमा हात लगाउनु त त्यो दिन आउँदैछ यसैले हामी जनतालाई अब त्यस विभाजित हुन आफ्नो पार्टीलाई सक्ने रोटी सक्ने काम गर्ने अर्को जनता पार्टी र जति पनि कम्प्युटर पार्टीमा छ सबै अब टुप्पीले समातेर जनताको अगाडि दार्जिलिङको सबैबाट ममता बनाउनु पर्यो तर ममताले घुँडा टेक्छ हाम्रो अघि तिमीहरू पच्चिस तारिक छोडेर निम्ति गर्दा बोटमा मैले त्यसलाई मिटिङ त राम्रो होइन सबै यिनीहरूको चारजना यहाँ भेट्न आउँछ तिमीलाई तिमीले भिडियो अपलोड गरेर खान्छ म त राम्रो भयो अनि अर्काले भन्छ सिएमसिसीलाई आन्दोलन बनायो तिमी सबै मिलेर जनता अघि आउँछ तिमीहरू भन्नुहुन्छ तिमीहरू त खालि हिँड्नु खालि सुनेर नचल्दैन जनतालाई गोरु खुवाउँदछौ लट्टी खुवाउँदछौ त्यस विषयमा तिमीहरूले बोल्दैनौ त अब तिमीहरूले सुक्सिलाई यस दार्जिलिङमा सम्पूर्ण जति पनि बस्नु भएको छ दिदीबहिनी तपाईँहरू पनि सक्दो हो दाजुभाइ सक्दो हो र पनि नेतृत्व गर्ने दिदीहरू हुनुहुन्छ वन्दना दिदी वन्दना दिदी र तपाईँ सबैजना दाजुभाइ दिदीहरू जति लड्नु भएको छ योबाट तिनीहरूलाई सिट लिनु सक्नुपर्छ र ठुलो सिट जति पनि त कानुनविद भन्नेहरू छ त्योहरूलाई पनि सिट लिनु जरुरी छ सिक्किमको एउटा चेली जसको फेसबुक आइडियो ज्ञानजी सिन्हा छ अधिवक्त जसले केस लागेको सिआइडीले पक्रेको एउटा बजुमुखको मृत्युतालाई छुटाउनु सक्यो भने आज विमल गुरुङलाई त किन छिट दिन सक्छ सिआइडीले रामेन्द्र माधव पनि साक्षी छ राजपाट पाउनुको लागि सत्यको लागि बर्दास्त जानुपर्छ तर विमल छ तपाईँलाई म यहाँबाट आह्वान गर्छु तपाईँको त तर बन्दास लागेको त धेरै दिन भयो त कहिले राम्रो जस्तो लडाइँ गर्ने कहिले राम्रो जस्तो लडाइँ गर्छु त कहिले बाबाको पास बन्दा गयो जस्तो लडाइँ गर्छु त हिँडेर गरेन हामी जहिले पनि पास गर्छौँ युनिटीको तर तिमीहरू नेता युनिटी किन हुन सक्दैन जनताको युनिटी छ त कहिले जहिले जनताको युनिटी छ त चन्डा खाकर अगाडि गोली खाइसकेको छ छाती बोकेर भन्छ तिमी गुरु लाग्यो तँ ढुक्छ मेरो मान्छु हो तिम्रो मान्छे होला तर अब तिमी गुरु मैदान भयो भित्र रुखेर मात्र नबस्छ भित्र रुखेर बस्ने राम भन्दैन राक्षस भन्छ सशस्त्र नागरिकको राक्षसहरू दार्जिलिङको त तिमी बाटोहरू छ गरियो मानव अनिताको अनुन गर्नुहोस् जो गोली निगा दिन सक्दैन मार्दछ यस विषयमा नरेन्द्र मोदीजीलाई पनि भन्न चाहन्छु यहाँबाट क्या आफ्नो मन देखाइदियो त गोर्खाको तिन बाह्र सिमेटे माथिको गोली क्षेत्र क्या जसको प्रधानमन्त्री नहुन् क्या गोर्खाको प्रधानमन्त्रीले आफ्नो हाम्रो भोके भोकेको जिताले भिजाएको यहाँ अगर ममताले नजिना भएर त गर्नु हो भने अब हाम्रो जनता जाग्नुपर्छ जनता जाग्नुपर्छ किनकि जनताले नै पहाडको सम्पूर्ण पार्टीको टुप्पो टुप्पो समातेर आज दार्जिलिङको चौरस्तामा निकाल्नुपर्छ जनआन्दोलन
I'm not sure if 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 I'm not sure I'm a good man.
धन्यवाद।